जीवन त भोग्नको लागि मात्र रहेछ, कहिले हाँसोको कोलाहल आउँछ त कहिले आँसुको फोहरा छुट्छ। नेपाली साहित्यको हेलन केलर भनेर चिनिने झमक कुमारी घिमिरे विक्रमसम्म 2037 साल असार 21 गते शुक्रबारका दिन धनकुटा जिल्लामा बुबा कृष्ण बहादुर घिमिरे र आमा आशादेवी घिमिरेबाट जन्मिएकी हुन्। मध्यम परिवार, त्यसमा पनि अपाङ्ग शरीर, निकै कष्टकर तरिकाले बित्यो झमकको बाल्यकाल। फरक शारीरिक बनावटले गर्दा जन्मने बित्तिकै सबैले गाउँमा मुर्कुट्टा भनेर चिन्ने गर्दथे र दसैँमा टिका लगाउँदा सबै आफन्तजनले उसको भलाइ सोच्दै छिट्टै मरेस् न जस्तो बाँचेर कुनै काम छैन भनेर आशीर्वाद दिन्थे। बाटोमा पर्ने सबैले झमक घिमिरेलाई देखेपछि साइत पर्दैन भन्थे र सबैले अलछिनिया भनेर गाली गर्थे। अरू जसरी विद्यालय जान पाएनन् झमक घिमिरे। बुढी औँलाले रगतै छिर्कने गरी घरको आँगनमा छिस्काले कपुरी क लेख्दा पनि आँगन भत्काई भनेर गाली गर्थे। कापी कलम माग्दा किन चाहियो र त जस्तोलाई भन्थे। अरूसँगै हाँस्न खोज्दा पनि उनलाई सबैले गाली गर्थे, किन हाँसिस भनेर। उनको हाँसो बिस्तारै हाँसोमा बदलिँदै जान्थ्यो। उनी 5 वर्षको हुँदा उनलाई भात खुवाइदिने बज्यूको मृत्यु भयो। त्यस पश्चात उनी झन दुःख पाउँदै गइन् र आफ्नो खुट्टाको औँलाले भात मुसेर खान थालिन्। उनले धेरै कविताहरू लेखेकी छिन्, जस्तै सङ्कल्प। आफ्नै चित्त अग्नि शिखातिर, मान्छेभित्रका योद्धाहरू, झमक घिमिरेका कविताहरू काँटी सङ्ग्रह रहेका छन्। झमक घिमिरेको नेपाली साहित्य क्षेत्रमा निकै ठुलो योगदान हुनुको साथै फरक क्षमता भएका मानिसहरूले केही गर्न सकिन्छ भन्ने उदाहरणका एउटा पात्र पनि हुन्। उनको साहित्य सिर्जनालाई सम्मान गर्दै विक्रमसम्म 2055 सालमा कविता राम बाल साहित्य प्रतिभा पुरस्कार र विक्रमसम्म 2056 सालमा अस्वीकृत विचार साहित्य पुरस्कार प्राप्त गरेकी थिइन् भने विक्रमसम्म 2067 सालमा उनको आत्मकथा जीवन काँडा कि फुलबाट मदन पुरस्कार प्राप्त गरेकी थिइन् र त्यसै गरेर 2072 सालमा लैनसिंह बाङ्देर पुरस्कारबाट पुरस्कृत भएकी थिइन्। झमक घिमिरेले जीवन काँडा कि फुल भन्ने निकै चर्चित पुस्तक लेखेर विक्रमसम्म 2067 सालमा मदन पुरस्कारबाट पुरस्कृत भएकी थिइन्। उनलाई जीवन काँडा कि फुल भन्ने पुस्तकले हरेक मानिसलाई चिनाउन सजिलो बनाएको थियो। झमक घिमिरे अरू जस्तो बोल्दिनन्, तर अरूले भन्दा धेरै बुझ्छिन् र लेख्न सक्छिन्। नेपाल मात्र होइन, विश्वभरका मानिसहरूले झमक घिमिरेको जीवनबाट धेरै प्रेरणादायी जीवनको सङ्घर्ष र भोगाई सिक्न सक्छन्। आफू अपाङ्ग भएको कारणले समाजबाट धेरै पीडा भोग्नु पर्दाखेरि धेरै दुःख लाग्छ यो समाजदेखि झमक घिमिरेलाई। समान अवसर र प्रोत्साहन पाएको खण्डमा अपाङ्गले पनि सपाङ्ग बराबर काम गर्न सक्छन् भन्ने गतिलो उदाहरण भनेकी छन् झमक घिमिरे।